नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। देउबा नेतृत्वमा गठबन्धन सरकार बनेको 6 महिना पूरा। कोरोना नियन्त्रणमा प्रभावकारी योजना बनाउन सरकार असफल। कोरोना संक्रमण बढ्दो क्रममा रहे पनि राष्ट्रिय सभा निर्वाचन तालिकामा फरक नपर्ने, निर्वाचन तोकिएकै मितिमा हुने आयोगको भनाई। खोप नलगाउनेलाई सार्वजनिक सेवा नदिने सरकारको तयारी। 6वटा निजी अस्पतालबाट पनि कोभिड विरुद्धको खोप लगाउन सुरु। खोटाङ र उदयपुर जोड्ने सुनकोशी माथिको पुल निर्माण सुस्त। ठेकेदारको लापरवाहीका कारण सर्वसाधारण शास्ति व्यवसायीको विलम्बता बाहेक अरू के पनि कारण देख्दिन म। र विधानसभा चुनाव नजिकिएसँगै भारतको उत्तर प्रदेशमा पार्टी परिवर्तन गर्ने क्रम बढ्यो। वन मन्त्री चौहानले पनि राजीनामा दिएपछि सरकार सङ्कटमा। अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको 6 महिना सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा गठबन्धन सरकार बनेको 6 महिना पूरा भएको छ। गत असार 29 गते देउबा सर्वोच्च अदालतको आदेशपछि प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। गठबन्धन सरकार गठनको 6 महिना बिते पनि सरकारले उल्लेखनीय काम गर्न सकेको छैन। सरकार विस्तार गर्न नै 3 महिना लगाएका देउबाले खोप अभियान र संक्रमण नियन्त्रणमा प्रभावकारी काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। त्यसपछिको समय पनि पार्टीको अधिवेशनमा दिएको आरोप प्रधानमन्त्री देउबामाथि छ। प्रतिपक्षी एमाले देउबाको 6 महिने कार्यकालमा देखिने र सम्झन लायक खासै काम हुन नसकेको भन्दै आलोचना गर्दै आएको छ। चैत्रभित्र सबै नागरिकलाई खोप दिने प्रतिबद्धता समेत पूरा नहुने अवस्थामा पुगेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। परीक्षणको दायरा र खोपको पहुँच बढाउन सरकारले प्रभावकारी काम गर्न सकेको छैन। एमालेसँग सहमति जुट्न नसक्दा संसदको अवरोध समेत हट्न सकेको छैन। एमसीसी न्यायालयमा भएको विवादमा पनि सरकार साझा धारणा बनाउन असफल देखिएको छ। पछिल्लो समय नेपाली भूमि कालापानीको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादास्पद अभिव्यक्ति दिँदा समेत सरकारले प्रतिक्रिया नदिएको भन्दै आलोचना हुँदै आएको छ। वैशाखमा गर्नुपर्ने स्थानीय तहको निर्वाचन तयारी सुरु नभएको भन्दै प्रतिपक्षी एमाले समेत आलोचना गर्दै आएको छ। निर्वाचन आयोगले कोरोना संक्रमण बढ्दो क्रममा रहे पनि राष्ट्रिय सभा सदस्यको निर्वाचन तालिकामा फरक नपर्ने जनाएको छ। आयोगले स्वास्थ्य मापदण्ड अपनाएर राष्ट्रिय सभा सदस्यको मतदान माघ 12 गते नै गर्ने जानकारी दिएको हो। राष्ट्रिय सभाको मतदानका लागि मतदाता सङ्ख्या सीमित रहेकाले आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर निर्धारित कार्यक्रम बमोजिम नै मतदान हुने आयोगले प्रश्न पारेको छ। आवश्यक परे आयोगको प्रदेश स्थित कार्यालय र निर्वाचन अधिकृतले स्वास्थ्य मापदण्डबारे स्थानीय स्तरको कोभिड व्यवस्थापन संयन्त्रसँग सहयोग र सुझाव दिने आयोगको तयारी छ। आयोगले हाल 8 मतदान स्थलमा 14वटा मतदान केन्द्र तोकेको छ। प्रत्येक मतदान स्थलमा 2-2वटा मतदान केन्द्र रहनेछन्। साथै प्रदेशका 8 मतदान स्थलमा 14 मतदान केन्द्र तोकिएका छन्। प्रदेश 1 मा भने प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखका लागि छुट्टै ठाउँमा 2वटा मतदान स्थल रहनेछन्। राष्ट्रिय सभाको 19 सदस्यका लागि माघ 12 गते निर्वाचनको मिति तोकिएको छ। 7वटै प्रदेशमा कुल 2025 जना मतदाता छन्। 532 प्रदेश सभा सदस्य र 1493 स्थानीय तहका प्रमुख र उपप्रमुख राष्ट्रिय सभा सदस्यको मतदाता हुन्। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि काठमाडौँमा निजी अस्पतालबाट पनि खोप लगाउन थालिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका अनुसार 6वटा निजी अस्पतालबाट पनि कोभिड विरुद्धको खोप उपलब्ध गराउने व्यवस्था मिलाइएको हो। काठमाडौँ मोडल अस्पताल प्रदर्शनी मार्ग, पिपुल्स डेन्टल कलेज एन्ड हस्पिटल सामाखुसी, जनमैत्री अस्पताल बालाजु, नर्विक अस्पताल थापाथली, शुभेच्छा अस्पताल सीतापाइला र नोबेल अस्पताल सिनामङ्गलबाट कोभिड विरुद्धको खोप निःशुल्क लगाउन पाइने स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। यसअघि काठमाडौँमा 11वटा खोप केन्द्र रहेका थिए। सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी,
लोत्से भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु, वयोधा अस्पताल बल्खु, प्रसुति रोग तथा स्त्री रोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ बानेश्वर र एपेक्स पोलिक्लिनिकल जडीबुटीबाट यसअघि नै खोप लगाउँदै आइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार भेरोसेल, कोभिसिल्ड र एस्ट्राजेनेका खोप लगाउँदै आएको छ। खोप बिहान 10 बजेदेखि 3 बजेसम्म लगाइँदैछ। सरकारले कोभिड विरुद्धको खोप अनिवार्यको घोषणा गरेपछि खोप लगाउनेको भिड बढेको छ। खोप नलगाएकालाई सार्वजनिक सेवामा निषेधको घोषणा कार्यान्वयनमा ल्याउने सरकारको तयारी छ। गृह मन्त्रालयले बिहिबारबाट सिंहदरबार प्रवेशमा कडाई गरेको छ। मन्त्रालयले कोरोनाको जोखिमलाई हेरेर सबै मन्त्रालय, निकाय, सचिवालय लगायत कार्यालयले जारी गरेको स्थायी तथा अस्थायी पास र अस्थायी परिपत्र खारेज गर्दै सिंहदरबार प्रवेशमा कडाई गरेको हो। मन्त्रालयका अनुसार कुनै पनि निकायले अब नयाँ अस्थायी पास वा परिचय पत्र जारी गर्नु परेमा गृह मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। सरसफाइसँग सम्बन्धित व्यक्तिहरूको हकमा यसअघि जारी भएकै पासकै आधारमा प्रवेश दिइनेछ भने पत्रकारहरूले सूचना विभागले जारी गरेको परिचय पत्रका आधारमा मात्र प्रवेश पाउने व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार अहिले नेपालमा 6 गुणा बढीले कोरोना संक्रमण वृद्धि भएको देखिन्छ। एक साताको अन्तरालमै कोरोना संक्रमितको संख्या हवात्तै बढ्नुले नेपालमा कोरोना भाइरसको नयाँ संस्करण ओमिक्रोन समुदाय स्तरमा फैलिएको हुन सक्ने अनुमान गरिएको छ। विगत एक साताको तथ्याङ्क केलाउँदा कोरोना संक्रमितको संख्या दैनिक बढ्दो क्रममा छ। पुस 22 गतेको तथ्याङ्क हेर्दा उक्त समयमा 540 नयाँ संक्रमित थपिएको देखिन्छ। पुस 23 गतेको तथ्याङ्कमा 968, 24 गते 944 र 25 गते 1167 नयाँ संक्रमित थपिएको थियो। यसै गरी यो संख्या 26 गते आइपुग्दा बढेर 1446 तथा 27 गते 2444 मा उकालो लागेको देखिन्छ। त्यस्तै बुधबारसम्म यो संख्या बढेर 3000 बढीमा आएको छ। एक साता अवधिको दैनिक नयाँ संक्रमितको संख्या हेर्दा दैनिक संक्रमितको संख्या क्रमशः बढ्दो देखिन्छ। यसरी एक सातामा नै कोरोना संक्रमितको संख्या 6 गुणा भन्दा बढी बढ्नुको कारण ओमिक्रोन संस्करण समुदाय स्तरमा फैलिएको हुन सक्ने विज्ञहरू बताउँछन्। नेपालमा कोरोना भाइरस समुदाय स्तरमा फैलिएको छ। परीक्षणको दायरा साँघुरो भएको हुँदा तथा अधिकांश ठाउँमा परीक्षण सशुल्क भएको हुँदा आम नागरिकहरूले सजिलोसँग परीक्षण गर्न पाएका छैनन्। त्यसले गर्दा पनि अहिलेको जुन तथ्याङ्क छ त्यो तथ्याङ्कभन्दा धेरै गुणा बढी संक्रमितको संख्या छ भनेर बुझ्न सकिन्छ। कोरोना भाइरसको नयाँ संस्करण ओमिक्रोन डेल्टा संस्करणको तुलनामा छिटो फैलिने प्रकृतिको देखिएको छ। तर यसले स्वास्थ्यमा पार्ने जटिलता भने डेल्टा संस्करणको तुलनामा कम भएको मानिएको छ। चिकित्सकहरूका अनुसार ओमिक्रोन संक्रमित भएकामा रुघाखोकीको समस्या देखिने गरेको छ। साथै ओमिक्रोन संक्रमितमा उच्च ज्वरो तथा कतिपयमा लक्षण नै नदेखिने भएकाले अझै संक्रमण फैलन सक्ने जोखिम बढाएको चिकित्सक बताउँछन्। व्यक्तिहरुमा अहिले पछिल्लो समयमा पीसीआर पोजिटिभ देखिएको छ। उनीहरुमा चाहिँ घाँटी दुख्ने, जिउ दुख्ने, टाउको दुख्ने, यो सामान्य हल्का खोकी लाग्ने अनि जिउ तातेको जस्तो अनुभव हुने, थकान महसुस हुने यस्तै खालको लक्षणहरू बढी मात्रामा लिएर आएको चाहिँ देखिन्छ। र तर अब यो एकपछि अर्को खास गरी परिवारभित्र अथवा समुदायमा बिस्तारै यो फैलिँदो क्रममा रहेको देखिएको हुनाले चाहिँ पक्कै पनि यो अलिक छिटो फैलिन सक्ने भेरिएन्टको रूपमा हामीले हेर्ने गरेका छौँ। अहिले गरिएका आनुवांशिक अध्ययनहरूका क्रममा पनि ओमिक्रोन संस्करण बढ्दै गएको देखिन्छ। त्यसैले पनि ओमिक्रोन समुदायमा फैलिएको छ भन्ने कुरालाई नकार्न सकिन्न। त्यसैले अहिले कोरोना भाइरसबाट बस्न र बचाउन स्वास्थ्य मापदण्डका साथै खोप नलगाएकाले खोप लगाउन आवश्यक छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कोरोना संक्रमण दर बढेपछि सरकारले विद्यालयको पठन पाठन रोकेको छ। कोरोनाको ओमिक्रोन भेरिएन्ट देखिएपछि त्यसको फैलाउ रोक्न विद्यालय बन्द गरिएको हो। तर रूपन्देहीको बेलहिया सहितका सीमा नाकामा भने
स्वास्थ्य जाँच नै प्रभावकारी हुन सकेको छैन। भारतमा कोरोना बढेका बेला भारत हुँदै नेपाल आएकाहरू सोझै घर पुग्ने गरेकाले संक्रमण फैलाउन सक्ने सम्भावना बढेको छ। तर यहाँ स्थानीय तथा यात्रुहरू मास्क समेत नलगाई स्वास्थ्य मापदण्डको पालना नगरी हिँडेको देखिन्छ। भारतबाट नेपाल प्रवेश गर्नेहरूको स्वास्थ्य जाँच खाली झारा टार्ने रहेको छ। पहिले गर्थे, अहिले त केही छैन। के चेक गर्ने हो, सबै चेकै छ, सबैले चिने छ, सुई लागिसकेको छ। के जहाँ गर्छ कि गर्दैन अहिले गरेन है तपाईँलाई? यसो केही पनि ज्वरो पनि टेस्ट गरेन, त्यत्तिकै छोडिदिइहाल्यो। सीमामा खटिएका स्वास्थ्य कर्मीले आवश्यक जनशक्ति अभावका कारण स्वास्थ्य जाँचमा समस्या भएको बताउँछन्। कोरोना परीक्षणमा पोजिटिभ देखिएकालाई पनि व्यवस्थापन गर्न कठिनाई भएको छ। हाम्रो माथिल्लो निकायहरूले सुनिदिनुहुन्न, त्यसले गर्दा अलिकति हाम्रा भिजिटरहरूले कराउने यताउता भइरहेको छ। अनि पोजिटिभको चाहिँ व्यवस्थापन हुनु पर्यो। पोजिटिभको व्यवस्थापन नहुँदा अब उहाँहरू घरमा जानुहुन्छ, घरमा गइसकेपछि उहाँहरूको फ्यामिलीलाई पनि अलिकति गाह्रो हुने हो कि। उता जिल्ला प्रशासन कार्यालय रूपन्देही परिसरमै पनि सरकारी सूचनाको व्यवस्था भइरहेको छ। सरकारले लागू गरेको स्वास्थ्य मापदण्डलाई पालना नगर्दा स्वास्थ्य जोखिम बढिरहेको छ। अब पहिले सुरु हुँदा बित्तिकै नै नियन्त्रण गरियो भने त्यसलाई चाहिँ अब आफू नियन्त्रण गरिराख्न सकिन्छ। एकदम बढी भएर सम्हालिसक्नु नभएपछि त त्यतिखेर चाहिँ सरकारको पनि केही लाग्दैन, जनताको पनि केही लाग्दैन। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी जिल्लामा स्वास्थ्य मापदण्ड पालना भएको र सीमा नाकामा पनि चुस्त दुरुस्त भएको दावी गर्छन्। कार्यालयहरूसँग समन्वय गरेर चाहिँ यसको समाधान गर्छौँ र हामीले मूलत खोपलाई पनि अझै प्रभावित रूपमा अगाडि बढाउने, सबै मान्छेहरू खास गरी 18 वर्ष माथिका सबै व्यक्तिहरूलाई खोपको पहुँचमा पुर्याउने व्यवस्था पनि मिलाएका छौँ। भारतमा कोरोना संक्रमण उच्च मात्रामा फैलिएकोले सीमानाकासँग जोडिएको रूपन्देही पनि जोखिम क्षेत्रमा पर्ने भएकाले यसप्रति सरकारवाला निकाय गम्भीर हुन जरुरी छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएपछि त्यसको सतर्कताको लागि केही सुरक्षाका प्रयासहरू भए पनि त्यो त्यति प्रभावकारी पनि देखिएको छैन। हेप्युज खबरका लागि दामोदर खनाल, रूपन्देही, बेलैया। सगरमाथा राजमार्ग अन्तर्गत खोटाङको फोक्सिङटार स्थित सुनकोशी नदीमा 9 वर्षदेखि पुल निर्माण अलपत्र परेको छ। लामो समयसम्म पुल निर्माण नहुँदा पनि सरकारवालाले चासो दिएको छैन। सगरमाथा राजमार्ग अन्तर्गत खोटाङको फोक्सिङटार स्थित सुनकोशीमा पुल निर्माण कार्य 9 वर्षदेखि अलपत्र परेको छ। दिक्तेल गाईघाट सडक खण्ड अन्तर्गत खोटाङको खोटेहाङ गाउँपालिका 9 लिस्की राम्चे र उदयपुरको रौतामाई गाउँपालिका 5 आफ्टार जोड्ने पुल लामो समयसम्म पूरा नभएको हो। समयमा पुल निर्माण नहुँदा अस्थायी बेली ब्रिजका लागि राज्यले हालसम्म 5 करोड भन्दा बढी खर्च गरिसकेको छ। समयमा पुल नबन्दा शास्ति भएको यातायात व्यवसायीको भनाइ छ। कटारी प्लान हुँदै लगभग तराई पुग्नलाई 4-5 बजी पुग्छ। त्यति लामो दूरी छ भने यो फोक्सिङटार बुइपा रसुवा फोक्सिङटार हुँदै जाने बाटो चाहिँ दूरीको हिसाबमा धेरै कम पर्छ। खोटाङदेखि तराई जोड्ने लाइफलाइनको रूपमा रहेको सडकको पुल निर्माणमा ठेकेदारले ढिलाइ गरेको जनप्रतिनिधिको आरोप छ। 7 पटक सडक डिभिजन र भौतिक पूर्वाधार मन्त्रालयमा पुल समयमै निर्माण सम्पन्न गर्नको लागि कागज गराउँदा समेत ठेकेदारले निर्माणमा तीव्रता दिएको छैन। यो पुल अति विलम्ब हुनुको कारण निर्माण व्यवसायीको विलम्बता बाहेक अरू केही पनि कारण देख्दिनँ। मैले करिब 7 पल्ट त मैले कागज गराएको छु सडक विभागमा, भौतिक पूर्वाधार मन्त्रालयमा। पुल निर्माण भएर हिउँद बर्खा नै गाईघाट दिक्तेल यातायात सञ्चालन हुने भने उपभोग्य वस्तुको भाउ घट्नुका साथै स्थानीय उत्पादन तराई पुर्याउन सहज हुने स्थानीयको अपेक्षा छ। फोक्सिङटारको पुल बन्न सकेका छैन, त्यसले आम खोटाङ्गे नागरिकलाई अत्यन्तै मर्माहित बनाएको छ, अत्यन्तै अन्याय गरेको छ। पुल निर्माणको ठेक्का पाएको कम्पनीले भने कोरोना र निर्माण सामग्रीको अभाव लगायतका कारण देखाउँदै आएको छ। आगामी 1 वर्षभित्र पुल निर्माण पूरा हुने उसको भनाइ छ। 4 महिना 5 महिना भन्दा काम गर्न पाउँदैन सर खोलाले। त्यही पनि अब हामीले त्यो गर्दा पनि आजको तल आज ब्लक र क्लमको तलको भ्याएर हामीले चाहिँ
माथि आइसकेको अवस्था हो र अब त काम गर्न सजिलो छ र अब हामी गाडी छिटै हुन्छ हाम्रो पुल चाहिँ। त्यसपछि पटक पटक म्याद थप भए पनि पुल निर्माण पूरा भएको छैन। पुलको लम्बाइ 120 मिटर रहेको छ। अहिले सो स्थानमा हिउँदभरि चल्ने गरी अस्थायी बेली ब्रिज सञ्चालनमा रहेको छ। खोटाङबाट राजन ठटालको रिपोर्ट। पोषिलो एवं सन्तुलित भोजनको अभावमा रहेका बालबालिकाहरूलाई बालभिटा निकै उपयोगी मानिन्छ। तर महोत्तरीमा भने बालभिटा हजारौंको संख्यामा स्वास्थ्य कार्यालय महोत्तरीको प्राङ्गणमै रहेको फोहोरको डङ्गुरमा फेला परेको छ। महोत्तरी जिल्लाको 2 दर्जन बढी स्वास्थ्य संस्थाहरूमा महिनौदेखि बालभिटाको अभाव रहेको बेला स्वास्थ्य कार्यालय महोत्तरीको पछाडिपट्टि फोहोरसँगै फालिएको अवस्थामा करिब 30,000 प्याकेट बालभिटा भेटिएको छ। हजारौं बट्टामा फालिएका ती बालभिटाको कुनै पनि बट्टामा उत्पादन मिति र प्रयोग गर्न नमिल्ने म्याद नाग्ने मिति लेखिएको छैन। तर बालबालिकाका लागि उपयोगी बालभिटा कसैको प्रयोगमा नआएर ठुलो खाल्टोभरि फोहोरको डुङ्गुरमा फालिएको भेटुनुले स्वास्थ्य कार्यालय महोत्तरीका कर्मचारीको चरम लापरवाही देखिएको छ। हामीसँग गाडी पनि छैन हेर्नुस्, नत्र गाडी जहिलेदेखि हाम्रो भोला सर 6 महिनाभन्दा बढी भइसक्यो हाकिम बनेको, आफ्नै गाडीमा जुन सामान 2 महिनासम्मको एक्सपायरी युनिसेफबाट र हाम्रो लजिस्टिक जनकपुरबाट पनि आउँछ, जसको एक्सपायरी 2 मन्थ ओन्ली हुन्छ के। अब कारण हामीले भन्न सक्दैनौँ। स्वास्थ्य कार्यालय महोत्तरीले जिल्लाको प्रत्येक स्वास्थ्य संस्थामा विभिन्न आवश्यक औषधि सहित बालबालिकाका लागि बालभिटा पनि पुर्याउनु पर्ने हो। विगत 1 वर्षदेखि जिल्लाका कुनै पनि स्वास्थ्य संस्थाहरूले सहज रूपमा बालभिटा पाएका छैनन्। तर स्वास्थ्य अधिकारी भने यसबारे अनभिज्ञता देखाउँछन्। तो हाम्रो स्टोर देखिएको छ, त्यही बेलामा जुन सामान एक्सपायरी थियो त्यो चाहिँ हामी खाल्टोमा राख्यो जलाउनको लागि। अब त्यसैमा केही जल्न सकेन, तर वास्तवमा त्यो एक्सपायर बालभिटा थियो। सरकारले सबै बालबालिकाहरूलाई रक्त अल्पता, भिटामिनको कमी लगायतबाट बचाउनका लागि बालभिटा वितरण कार्यक्रम ल्याएको, तर लापरवाहीका कारण वितरण नगर्दा कर्मचारीहरूकै मिलोमतमा भएको प्रश्न हुन्छ। भिटा भनेको 2 वर्ष माथिको बालबालिकालाई दिनुपर्ने हो, जसमा जुन चाहिँ कुपोषितको शिकार हुन्छ। हामीले बालभिटा दिए भने उसको खानेकुरामा अथवा दुधमा जे जस्तो न्युट्रिएन्ट्सको कमी कमजोरी हुन्छ त्यसले बालभिटाले पुरा गर्छ। जिल्लामा बालबालिकाहरू विभिन्न प्रकारका कुपोषणबाट प्रभावित भइरहेका बेला उनीहरूलाई कुपोषण मुक्त गर्ने ठोस योजना बनाउनुको साटो भएको पोषणयुक्त वस्तु पनि फोहोरको डुङ्गुरमा भेटुनुले स्वास्थ्य कार्यालय र स्वास्थ्यकर्मी कति लापरवाही छन् भन्ने प्रश्न हुन्छ। कमलेश मण्डल, महोत्तरी। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। साङ्गीतिक कार्यक्रमका लागि अमेरिका पुगेका गायक राजेश पायल राई स्वदेश फर्किएका छन्। साङ्गीतिक कार्यक्रमकै क्रममा राईमाथि न्युयोर्कमा आक्रमण भएपछि फर्कने समयमा विमानस्थलमा राईले विशेष सुरक्षा पाएका थिए। नेपाली गीत संगीतका चर्चित महागायक राजेश पायल राई अमेरिकाको 2 हप्ते भ्रमण पूरा गरी आजै स्वदेश फर्किएका छन्। स्वागत गर्दा राजकीय सम्मानका साथ स्वागत गरिएको, तर विदाई गर्दा सिक्युरिटी गार्ड सहित विदाई गर्नु परेको राजेश पायल राईको आज जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थलमा सम्पन्न विदाई कार्यक्रममा बुद्ध ट्याक्स एन्ड अकाउन्टिङका अध्यक्ष, नेपाल अमेरिकी कलाकार संघका प्रतिनिधि, न्युयोर्कमा अवस्थित विभिन्न संघ संस्थाका प्रतिनिधि लगायत मिडिया तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सञ्चारकर्मीहरूले केही हप्ता अघि न्युयोर्क इभ 2021 को सांगीतिक प्रस्तुतिको क्रममा महागायक राईमाथि भएको हातपात तथा कलाकारहरूको सुरक्षाको सम्बन्धमा प्रश्न उठाएका थिए भने महागायक राईले न्युयोर्कमा भएको घटनाले अब कलाकारहरूप्रति आयोजकहरूको दायित्व अझ बढेको कुरा बताए। मेरो तर्फबाट सेक्युरिटी चाहिँदो रहेछ, होटल बुकिङ चाहिँदो रहेछ, हरेक चिजको पैसाको पारिश्रमिकको चिजहरू रिक्वायरमेन्ट चाहिँदो रहेछ, कलाकारको दायित्व पनि वहन गर्नुपर्छ भन्ने चाहिँ नयाँ पुस्तालाई झन् सन्देश गएको छ र इजिली बनेको छ। मेरो कारणले अरू आर्टिस्टहरूलाई झनै रिक्वायरमेन्ट गर्नको लागि आयोजक सङ्घको रिक्वायरमेन्ट या त पब्लिक सङ्घको रिक्वायरमेन्ट या आफ्नो शुभचिन्तक सानाहरूसँगको रिक्वायरमेन्ट झनै बाटो खुल्ला गरेको छ।
त्यसैगरी उक्त कार्यक्रममा जे जति भयो त्यसलाई आम माफी दिइसकेको र अब त्यसलाई नकोटाउन र उहाँहरूप्रति यो पूर्वाग्रह नगरिदिन आग्रह गरे। जे जति भयो घटनाहरू त्यसलाई मैले आम माफी दिइसकेको अवस्था छ र त्यसलाई नकोट्याउन र उहाँहरूप्रति यो पूर्वाग्रह नगरिदिन आग्रह पनि राखेको छु मेरा सम्बन्धितहरूलाई मेनली। त्यसैगरी डिप्रेसनको बिरामीलाई कन्सर्टमा जान पाउँछ पाउँदैन भन्ने बााउन्ड्रिज हुनुपर्छ भन्ने सन्देश प्रवाह गर्न चाहेको कुरामा उनले जोड दिए। डिप्रेसन शिकारले कन्सर्टमा जानु पाउँछ पाउँदैन, उसले मेरो सो हेर्नु पाउँछ पाउँदैन, ऊ मेरो डाइहर्ड फ्यान हो कि होइन, उसले स्वयंले टिकट काटिसकेको स्वीकारिसकेको छ। त्यो कारणले त्यसको बााउन्ड्रिज हुनुपर्छ। मलाई लाग्छ कुनै पनि बिरामीलाई त झन् हामीले माया गर्नुपर्छ, उसको सुस्वास्थ्यको लागि कामना गर्दछु। घटनाको लगत्तै यस्तो निन्दनीय कार्यलाई कडाभन्दा कडा कानुनी कारबाहीको जोरदार माग गर्दै प्रेस विज्ञप्ति समेत जारी गरिसकेको नेपाल अमेरिकी कलाकार संघको उपाध्यक्षले हामी अब कुनै पनि कलाकारलाई जहाँसुकै गए पनि हातपात हुन दिँदैनौं र यदि भइहालेछ भने कसैलाई पनि नछोड्ने कुरा बताइन्। जुन अस्ति राजपाल दाइको चाहिँ हातपात भएको थियो, हामी एउटा अमेरिका कलाकार संघको हैसियतले हामीले कुनै पनि कलाकारले यस्तो हातपात हुन दिँदैनौँ। आइन्दादेखि यदि भएछ भने हामी कलाकार संघबाट कसैलाई पनि छोड्दैनौँ र हाम्रो संसारका कलाकार जहाँ जान्छन् जसरी जान्छन् तिनीहरूलाई चाहिँ राम्रोसँग सुरक्षित हुनुपर्छ भन्ने। त्यसैगरी उक्त घटनामा आयोजकको जिम्मेवारीको सन्दर्भमा बोल्दै उक्त कार्यक्रमका आयोजकले त्यो इभेन्टमा एउटा सानो घटना भए तापनि राजेश पायल राईले पुरै 3 घण्टा नै गीत गाएर कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिएको बताए। तथा जुन मान्छेले महागायकमाथि दुर्व्यवहार गरेका थिए उनले आम माफी मागिसकेको र राजेश पायल राईले पनि माफी दिइसकेकोले यो घटनाले नेपाली समुदाय तथा आयोजकहरूलाई एउटा महत्त्वपूर्ण पाठ सिकाएको कुरा व्यक्त गरे। यो कोभिडको माहौल थियो त्यो बेला हैन, हामीले कोभिडको माहौलमा हामीले यस्तो इन्सिडेन्ट होला भनेर हामीले सोचेको पनि थिएनौँ र यो हुन गयो। यसको लागि चाहिँ हामी आयोजक र हाम्रो जुन मान्छेले उहाँलाई दुर्व्यवहार गर्नु उहाँले सबैले माफी माग्नु भएको छ र राजेश पायल राईज्यूले पनि माफी दिनुभएको छ। नयाँ वर्ष 2022 को शुभ मुहूर्तमा नेपाली संगीतका महान हस्ती राजेश पायल राई प्रति न्युयोर्कमा भएको घटनाप्रति सबै न्युयोर्कवासीहरूको खेद छ। तर पनि यस घटनाले नेपाली समुदाय तथा आयोजकलाई भने राम्रै पाठ सिकाएको छ। तर पनि अब नेपाल फर्किसकेपछि उनी माथि भएको यस घटनालाई के नेपालीहरूले सजिलै स्वीकारलान् त हेर्न बाँकी नै छ। न्युयोर्कबाट सुनिता शर्मा कोइरालाको रिपोर्ट। कोरोना संक्रमण दर घट्दै जाँदा केही राहत महसुस गरेका पर्यटन व्यवसायी पुनः संक्रमण दर बढीसँगै चिन्तित भएका छन्। पर्यटन क्षेत्र कोरोनाको पहिलो र दोस्रो लहरले पारेको असरबाट लयमा फर्किन नसकेको अवस्थामा फेरि बढ्न थालेपछि व्यवसाय नै चौपट हुने अवस्था आएको उनीहरूको भनाइ छ। अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको पर्यटन व्यवसाय कोरोना महामारीका कारण 2 वर्षदेखि मारमा परेको छ। 2021 को मध्यतिर संक्रमण दर घट्दै जाँदा केही राहत महसुस गरेका पर्यटन व्यवसायी पुनः संक्रमण दर बढेसँगै समस्यामा परेका हुन्। कोरोना संक्रमणका कारण निषेधाज्ञा गर्दा विगतमा पर्यटन व्यवसाय धराशायी भएको भन्दै व्यवसायीहरूले अब त्यस्तो नीति नलिन सरकारसँग आग्रह गरेका छन्। हामीहरूको इकोनोमिक पनि डाउन र कम भएको हुनाले र जुन पर्यटन व्यवसायीहरू थलो थलो परेको र अहिले केही हदमा माथि आउन खोजेको र अलिकता उत्साह बढिरहेको बेलामा ठ्याक्कै बन्द गर्न चाहिँ हुन्न। खोप र स्वास्थ्य मापदण्डको पालना गर्दै पर्यटनलाई चलायमान बनाउनुको विकल्प नरहेको उनीहरूको भनाइ छ। पर्यटन क्षेत्रलाई प्राथमिकता दिएर बुस्टर डोज दिनु पर्यो। जति पनि दुर्गम क्षेत्रमा पर्यटन व्यवसाय सञ्चालन गरिराखेका छन् तिनीहरूलाई भ्याक्सिनको मात्रा पुर्याउन सक्नु पर्यो र अब हामीले चाहिँ आर्थिक रूपमा अथवा व्यवसाय नै बन्द गर्ने होइन कि यसलाई चाहिँ हामीले जति पनि प्रोसिडियरहरू पालना गर्नुपर्छ। तपाईको कोभिड विरुद्धका हामीले गर्नुपर्ने मास्क सेनिटाइजर सम्पूर्ण कुराहरू हामी त्यसमा पालना गर्छौँ। विगतमा कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाले पर्यटन क्षेत्रमा ठूलो क्षति भएको सर्वविदितै छ, जसको असर देशको समग्र अर्थतन्त्रमा परेको छ। त्यसैले अर्थतन्त्रको मेरुदण्डको रूपमा हेरिएको पर्यटन क्षेत्रलाई उकास्न सरकारले ठोस नीति लिन आवश्यक छ। क्यामेरामा करण गिरीको साथमा निशा देउजाको रिपोर्ट।
2 दशक अघिदेखि बन्द अवस्थामा रहेको कञ्चनपुरको मजगाउँ विमानस्थल पुनः सञ्चालनका लागि संरचना निर्माणको शिलान्यास गरिएको छ। गौचरणमा परिणत भएको यो विमानस्थल पुनः सञ्चालनका लागि आवश्यक संरचना निर्माणको शिलान्यास गरिएको हो। 2 दशकदेखि गौचरणमा परिणत भएको कञ्चनपुरको मजगाउँ विमानस्थल पुनः सञ्चालनमा आउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले मजगाउँ विमानस्थलमा रहेको संरचनाहरूको बुधबार शिलान्यास गरेसँगै सञ्चालनमा आउने आशा देखिएको हो। मजगाउँ विमानस्थलमा 1525 मिटरको रनवेलाई बढाएर 2500 मिटर पुर्याउने समेत मन्त्री आलेको भनाइ छ। यो विमानस्थलको लागि 1525 मिटरले मात्रै पर्याप्त हुँदैन। कम्तीमा पनि यसलाई आदरणीय नेता रमेश लेखकजीले 1800 मिटरको कुरा गर्नुभयो, 1800ले पुग्दैन। कम्तीमा पनि 2500 मिटर हामीले यो एयरपोर्ट बनाउनुपर्छ। 2030 सालदेखि 2056 सालसम्म नियमित सञ्चालन भएको विमानस्थल त्यस यता बन्द अवस्थामा रहेको छ। 22 वर्षदेखि बन्द अवस्थामा रहेको विमानस्थल पुनः सञ्चालनका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारको आर्थिक साझेदारी र सबै पक्षको सक्रियतामा काम अगाडि बढेको जनप्रतिनिधिहरूको भनाइ छ। सङ्घ सरकार र प्रदेशको सरकार र स्थानीय सरकारसँग छलफल गरिरहेको छु। संहिताको मर्म र भावना भनेकै तीनवटै सरकार मिलेर कामहरू अगाडि बढाउनु पर्दछ। मजगाउँ विमानस्थल पुनः निर्माणका लागि लाग्ने कुल लागतको 50% नेपाल सरकारले, 25% सुदूरपश्चिम प्रदेश सरकारले, 15% भीमदत्त नगरपालिकाले र 10% दोधारा चाँदरी नगरपालिकाले लगानी गरेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री मानबहादुर धामीले प्रदेश सरकारले कञ्चनपुरको मजगाउँ विमानस्थल सञ्चालनका लागि कुल लागतको 25% बजेट सम्बन्धित निकायमा पठाइसकेको बताए। सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट हामीले 25% प्रतिबद्धता जाहेर गरेका थियौं। हाम्रो तर्फको बजेट चाहिँ विनियोजन गरेर सम्बन्धित मन्त्रालयमा, सम्बन्धित विभागमा हामीले पठाइसकेका छौं। तीनै तहका सरकारको साझेदारीमा विमानस्थलमा आवश्यक पूर्वाधार निर्माणको काम समयमै सम्पन्न गरिनुपर्नेमा सबैको जोड छ। हाम्रो पूर्वाधार क्षेत्रको विकास र भीमदत्त नगरपालिकाको विकासको साझेदारीमा हामीले सबैलाई घेरबार गर्ने काम सम्पन्न गरेका छौँ। पहिलो पटक तीनै तहका सरकारबाट सहकार्य भएर जुन यो कार्य शुभारम्भ भएको छ, यो नेपालकै लागि एउटा उदाहरणीय रूपमा अगाडि बढेको छ। सम्पूर्ण विमानस्थलको लागि एउटा प्रेरणाको स्रोत बनेको छ। विमानस्थल सञ्चालनका लागि 1500 मिटरको रनवे, टर्मिनल भवन र ट्याक्सी स्ट्यान्ड लगायत आवश्यक संरचना निर्माण गरिनेछ। निर्माणको ठेक्का पाएको कान्छाराम केएसजेबी निर्माण सेवाले विक्रमसम्म 2081 माघ 8 गतेभित्र संरचना निर्माण कार्य सम्पन्न गरिसक्नुपर्नेछ। हरिश्चन्द्र बाग, कञ्चनपुर। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज कर्णिकारले चितवनको समग्र आर्थिक विकासका लागि राजनीति मात्रै सोच्न नहुने बताएका छन्। उनले चितवनमा व्यवसायका लागि प्रशस्त सम्भावना रहेकाले व्यवसायीहरूले आफ्नो पेसा व्यवसायलाई प्राथमिकता दिनुपर्ने बताए। चितवनमा नेसनल फर्निचर सोरुमको उद्घाटन कार्यक्रममा राजकर्णिकारले विदेशमा फर्निचर निकै सस्तो हुने गरेको बताउँदै नेपालमा भन्सार दर कम गर्नुपर्ने बताए। फर्निचर एकदमै सस्तो छ, तर यहाँको भन्सार दर र जुन यातायातको लजिस्टिक जुन कस्ट छ त्यो धेरै ठुलो छ। त्यस अर्थमा यसलाई त्यो घटाउन सकिन्छ र अहिले जुन खालको भन्सार मूल्य छ त्यसबाट पनि नेपालमा फर्निचर उद्योग स्थापित हुन सक्छ भन्ने कुरा सम्भावना छ। उनले नेपालमै उत्पादन भएका फर्निचर पनि गुणस्तरीय रहेकोले स्वदेशमा उत्पादनका लागि वातावरण बनाउनु पर्ने समेत बताए। स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएपछि विकासका गतिविधि बढेसँगै आर्थिक व्यथिति पनि बढेर गएको छ। गुणस्तरहीन र मापदण्ड विपरीत गरिएका कामलाई पनि रकम निकासा गरिँदा महोत्तरी जिल्लामा भ्रष्टाचार बढेर गएको छ। 2 नम्बर प्रदेश सरकार र मटिहानी नगरपालिकाको 32,75,000 रुपैयाँको लागतमा मटिहानी नगरपालिका 5 बिसनपुरमा चमेनिया माई र ब्रह्मा बाबा मन्दिर निर्माणमा अनियमितता भएको खुलेको छ। नगर प्रमुख र कर्मचारीले आफू निकट व्यक्ति राखेर उपभोक्ता समिति गठन गर्ने र त्यही समिति मार्फत आर्थिक अनियमितता गर्ने गरेका छन्। उपभोक्ता समितिले कम गुणस्तरको सामग्री प्रयोग गरी मन्दिर बनाएपछि स्थानीयले त्यसको विरोध गरेका छन्। यो काम मैले यो 12 इन्चीको पिलर छ, हेर्नुस् यता, अनि बीम 7 इन्ची ढलाइ गरेछ।
यो 5 इन्ची कहाँ यो नेपाल कि इन्डियामा जान्छ। त्यो कारणले हामीहरूले मिलेर यो रोकेको काम। आई के ठेकेदार इंजीनियर अपना मोनोपोली काम कर रहा है। वास्तविक में ये हमारा समाज और धार्मिक सब चीज के राय विचार लगे काम करे चाहिए, लेकिन से जाकर हम सब 5 आदमी के दायित्व में देने चाहिए। हर जगह वो ठेकेदार लोग सब जाकर ओकरा साथ बाइकाट करके चले छे, केकरो मतलब नहीं रखे छी। आई के नक्शो नहीं देने है, नहीं कुछो देने है, कहल के हुडिंग बोर्ड टांगबे, हुडिंगो बोर्ड नहीं टांगने तै के लागि समाज सब आई के स्थगित कर देने। उपभोक्ता समितिले जनप्रतिनिधि र कर्मचारीले जे भन्यो त्यही मानिदिँदा अनियमितता बढेर गएको र त्यस्तो समितिका पदाधिकारीलाई पनि छानबिनको दायरामा ल्याउन स्थानीयले माग गरेका छन्। हमार ओइमे कोनो अथि खराब नै है। मिस्त्री बुते जे प्रॉब्लम भेलै, मिस्त्री कहिए रहले हम ओकरा तोड़ के ठीक करबै, त ओइमे कोनो समस्या है। महोत्तरीको मटिहानी नगरपालिका त उदाहरण मात्र हो। महोत्तरीमा यस्ता दर्जनौं योजनाहरू गुणस्तरहीन सामग्री प्रयोग गरी बनाइएको छ। जताततै अनियमितता भएपछि विकास निर्माणको नाउँमा गरिने खर्च सार्वजनिक गर्न जनप्रतिनिधि र कर्मचारीले आनाकानी गर्ने गरेका छन्। भ्रष्टाचारको पोल खुल्ने डरले सार्वजनिक सुनवाई समेत गर्न छाडेका छन्। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका स्थित सुरक्षा महिला सामुदायिक वनले पोखरी बनाउन खोज्दा एक परिवारको बिचली भएको छ। गोदावरी नगरपालिकाको अत्तरिया स्थित सामुदायिक वन किनारामा 20 वर्षदेखि बस्दै आएका विपन्न परिवारलाई समस्या भएको हो। कैलालीको गोदावरी नगरपालिका 1 स्थित अत्तरियामा रहेको सुरक्षा महिला सामुदायिक वन उपभोक्ता समूहले पोखरी बनाउने भएपछि एक परिवार बिचल्लीमा पर्ने भएको छ। सामुदायिक वनले 20 वर्ष अघिदेखि बसोबास गर्दै आएका खग्गो दमाईको परिवारले उपभोग गर्दै आएको जमिनमा पोखरी बनाउन खोज्दा उक्त परिवारको बिचल्ली हुने भएको हो। 20 वर्षभन्दा पहिला अत्कन गरे हो या जे गरे जे मान्नुहुन्छ तपाईहरु? हजुर 20 वर्षभन्दा अगाडि त्यो त्यसलाई पटक सताइरहेछन्। कहिले त्यसलाई अत्कन गरेर भन्छ हटाउँछन्, कहिले चाहिँ त्यसको घर बतकाउँछन्। ती एउटा छिमेकी त्यो एउटा गुरुरी भन्ने त्यसको मुद्दा हाले मेरो जग्गा हो भने अदालतले केस गरेर उसले चाहिँ त्यहाँबाट हारेर उसलाई चाहिँ उसले जग्गा दिनु पर्यो। एउटा गरिब भएर उसले निसाब पाएन। हजुर खोइ त्यो निसाब पाउनु त्यहाँ कहाँ गए स्थानीयहरू, कहाँ गयो त्यो समूह, कहाँ गयो समाज? पीडितहरूले आफूहरू 2045 सालबाट बसोबास गर्दै आएकाले सामुदायिक वनले पटक पटक आफूमाथि विभिन्न बहानामा खेतीबाली घर समेत भत्काएको खग्गो दमाईले बताएका छन्। मैले केही गरेको छैन हजुर। उ त्यहाँदेखि त्यो घाट छ, त्यहाँदेखि यो सबै घाडै हालेको छ। मैले बढी देखाउँदैन। खेती पनि लगाएको थिएँ, अस्ति ब्रोजर लगाएर त्यहाँ खेतीमाथि मासु गरिदिएँ। मैले सागसब्जी लगाएको थिएँ। यता सामुदायिक वनले 2058 सालबाट हटाउन खोज्दा पनि दलित घरबास नछोडेको र बाँकी जग्गा रोक्न खोजेको सुरक्षा महिला सामुदायिक वन उपभोक्ता समूहकी अध्यक्ष लक्ष्मी भण्डारीले बताएकी छिन्। 58 सालदेखि प्रयास गरेको हो। प्रयास गर्दा पनि उसले घर बनाए, अब दलित हो ऊ हो भनेर त्यहाँ वनले पनि त्यसलाई मुद्दा बढेर त्यसलाई घर हामीले छोडिदिए। घरबास चाहिँ अतिक्रमण गरेर गयो। अब के गर्ने भनेर त्यतिकै त्यो रह्यो। अब घर बनायो, त्यसले बसी। हामीले अरू जग्गा मात्रै, अरू बाँकी रहेको जग्गा मात्रै रोक्न खोज्यौँ कि हामीले घर बन्न बाहेकको जग्गा मात्रै। भूमि समस्या समाधान आयोगबाट 2 कट्ठा 5 धुरको लगत सङ्कलन भए तापनि वनले विभिन्न बहानामा पटक पटक हटाउन खोजेको पीडितको आरोप छ। तर वनले भने स्थानीयसँग पहुँचका आधारमा व्यवहार गरेको पाइएको छ। वनको क्षेत्रमा थुप्रै संरचना निर्माण भए पनि पहुँचवालासँग केही नगर्ने र पहुँच नभएकासँग पटक पटक दुःख दिने गरेको पाइएको हो। कैलाली ब्युरोको रिपोर्ट। विश्वकै दोस्रो ठुलो दाबी गरिएको पर्वतको जिप लाइन व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर हार्नेस जिप लाइन व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। प्राविधिक परीक्षणका काम पूरा नभएको र कम्पनीले नै निर्माण गरेको रिसोर्टको पनि सबै काम पूरा नभएका कारण औपचारिक सञ्चालन पछाडि धकिलिएको थियो। जिप लाइनमा धेरैजनाले परीक्षणका रूपमा यात्रा गरिसकेका छन्। विदेशीहरू पनि जिप लाइनमा यात्रा गर्न पुग्ने गरेका छन्। नेपाल में अभी मैं फर्स्ट टाइम आया नेपाल में भी सुनने में आया कि काफ़ी जगह है ये जो जिप लाइन पॉइंट है, काफ़ी बड़े बड़े हैं।
तो जो यहाँ का जो अपना जिप लाइनिंग है काफ़ी बड़ा है। अपना इंडिया में शायद नहीं है इतना बड़ी जिप लाइन, और इतनी बड़ी जिप लाइन का फर्स्ट टाइम एक्सपीरियंस ले रहा हूँ यहाँ से। तो अच्छा, बहुत मज़ा आ रहा है करवाने में। पर्वतको कुस्मा नगरपालिका 5 चाक्लेको डिलबाट कालीगण्डकी नदीको सतहदेखि झन्डै 250 मिटरको उचाइबाट सुरु हुने जिप लाइनको सुरुवाती गति प्रति घण्टा 130 किलोमिटरको हुने गर्छ। गन्तव्य नजिकै जाँदा बिस्तारै गति घट्ने गरी निर्माण गरिएको जिप लाइन 1480 मिटरको दूरी पार गर्दै कालीगण्डकीको बगर पुगेर टुङ्गिन्छ। सञ्चालकका अनुसार यसै हप्तादेखि टिकट बुकिङ खुल्ला गरिएको छ। यो प्रचार त्यति धेरै गर्न पाइसकेको छैन। अलि यसलाई चाहिँ अझै राम्रोसँग सुचारू गइसकेपछि सायद यसलाई होला भन्ने हाम्रो आशा। अन्तखेरि हाम्रो क्लासिकको लागि भनेर हामीले 3500 रेट राखेका छौँ, जो चाहिँ बसेर जाने हो, र चाहिँ सुपरम्यान भनेर जो सुतेर जाने छ त्यसलाई चाहिँ हामीले 4500 रेट राखेका छौँ। यसमा चाहिँ फोटो भिडियो छुट्टै छ, यसरी चाहिँ हामीले यसलाई चाहिँ प्राइस मेन्टेन गरेका छौँ। सुपरम्यान शैलीमा विश्वको सबैभन्दा लामो 2800 मिटरको जिप लाइन दुबईमा रहेको र पर्वतको जिप लाइन त्यसपछिको लामो भएको दाबी गरिएको छ। महेन्द्रजीसी, पर्वत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली ब्याडमिन्टन स्टार प्रिन्स दाहालले जुनियर विश्व ब्याडमिन्टन वरियताको शीर्ष स्थानमा पुग्दै इतिहास रचेका छन्। फेडरेसनले बुधबार सार्वजनिक गरेको विश्व वरियतामा फ्रेन्च 10,400 अङ्कका साथ शीर्ष स्थानमा छन्। विश्व ब्याडमिन्टन फेडरेसनले जारी गर्ने वार्षिक वरियतामा सिङ्गल्सतर्फ उनी पहिलो नम्बरमा परेका हुन्। ओलम्पिक मान्यता प्राप्त खेलमा नेपाली खेलाडी विश्व वरियताको शीर्ष स्थानमा पुगेको यो पहिलो पटक हो। मान्यता प्राप्त प्रतियोगिताहरूको प्रदर्शनका आधारमा फेडरेसनले हरेक साथ जारी गर्ने विश्व वरियता यसपल्ट 1 वर्षपछि सार्वजनिक गरेको हो। अघिल्लो वर्ष प्रिन्स तेस्रो स्थानमा थिए। अगाडिका 2 खेलाडी उमेर हदका कारण वरियताबाट बाहिरिएपछि उनी शीर्ष स्थानमा पुगेका हुन्। विश्व ब्याडमिन्टन वा ब्याडमिन्टनको महादेशीय फेडरेसनबाट मान्यता पाएका च्यालेन्ज कप र इन्टरनेसनल सिरिजमा गरेको प्रदर्शनका आधारमा वरियता निर्धारण हुने गर्छ। पहिलो चरणबाटै बाहिरिएका बाहेक हरेक चरणको निश्चित अङ्कका आधारमा प्रिन्सको 10,400 अङ्क पुगेको हो। विश्व स्तरमा अहिले पनि नियमित च्यालेन्ज कप र सिरिज भइरहे पनि खर्चिलो मापदण्डका कारण प्रिन्सले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाएका छैनन्। हाल प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा सामान्य बदली तथा देशका अन्य भूभागमा आंशिक बदली रहेको छ। देशका अधिकांश भूभागमा सामान्य बदलीको अवस्था छ भने प्रदेश 1 का 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:28 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट खबरको साथमा डिश होम गो मार्फत मोबाइलमै टिभी